नमस्ते, म कलाकार दीपक राजगिरी। तपाईँहरू हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन। लाइक सब्सक्राइब दुइटै गरिदिनु होला। भोले चाहिँ मलाई जहाँसम्म लाग्छ खगेन्द्र भाइ र म, मैले वास्तवमा खगेन्द्र भाइको त्यो पशुपति प्रसाद भन्ने फिल्म हेरेपछि मैले उहाँलाई एकचोटि बोलाएँ, खगेन्द्र भाइ एकचोटि भेटौँ न हामी जसरी भए पनि भनेर भन्दाखेरि हुन्छ दाइ भनेर हामी भेट्यौँ। भेटेपछि अनि मलाई मैले के भने, म तपाईँसँग फिल्म बनाउन इन्ट्रेस्टेड छु, अब मेरो धेरै ग्याप पछि म एउटा नयाँ प्रोजेक्ट लिएर आउँदैछु, त्यो प्रोजेक्ट चाहिँ तपाईँकै लेखन होस् र त्यसको मेन लिड पनि तपाईँले गर्नुहोला भनेर भनेपछि उहाँले दुई तिनवटा स्क्रिप्टहरू चाहिँ कुरा गर्नुभएको थियो अनि त्यो हेर्दाखेरि मैले अनि यो चाहिँ बेस्ट होला भनेर हामीले यो छान्यौँ। छानेपछि अब अहिले यो यहाँसम्म आइपुगेको छ। तपाईँलाई अचम्म लाग्दा होला खगेन्द्र लाइन छानेको लेखन र उहाँले गरेको अभिनय, किनभने उहाँको पशुपति प्रसाद पुल्के धनपतिको अभिनय र यो जय भोलेमा देखिने क्यारेक्टरमा धेरै ठुलो अन्तर छ। त्यो अन्तर आउने कारण चाहिँ हामीले त्यो स्क्रिप्टमा झन्डै 13 महिना जति बितायौँ, त्यो कारणले गर्दा यो कुराहरू आएको छ। अब सुरुमा अलिकति खगेन्द्र भाइ अनकम्फर्टेबल पनि हुनुभयो, भाइ मैले यस्तो किसिमको रोल गरेको पनि छुइनँ, मलाई अलिकति अप्ठ्यारो लाग्छ भन्ने कुराहरू पनि भएको थियो। मैले भने होइन, एक्टरले जस्तै पनि गर्नुपर्छ, होइन यो राम्रै हुन्छ यो भन्ने भनेपछि कन्भिन्स पनि भयो। त्यसरी यसको सुरुवात भएर आज यो चलचित्र हाम्रो चलचित्र रेडी छ, हामीले मिक्सिङ पनि फाइनल गरेर बसिरहेका छौँ अनि अब आज हामीले ट्रेलर रिलिज गर्नु पायौँ र तपाईँहरूको रेस्पोन्सले गर्दाखेरि मलाई अझ बढी उत्साह नै थपिएको छ। र म एउटा कुरा के भन्न चाहन्छु भने, यहाँ आज तपाईँले ट्रेलरमा हेर्नुभएको चिज फिल्मभित्रकै चिज हो, कुनै पनि यहाँ ट्रेलरमा देखेको चिज फिल्ममा नहुने भन्ने हुँदैन, तर फिल्ममा योभन्दा पनि अर्को चिज अझ तपाईँले देख्नुहुन्छ, जुन कुरालाई हामीले अहिले लुकाएर नै राखेको छौँ। किनभने खगेन्द्र लामिछानेको स्टोरीमा यो चाहिँ के अरे, मलाई दाजु चाहिँ नभन ल निशा भन्ने मात्र चाहिँ पक्कै हुँदैन, केही न केही ठोस चिज त्यो स्क्रिप्टभित्र छ, जुन कुरोलाई चाहिँ हामीले यहाँ आज देखाएको छैनौँ, त्यो तपाईँलाई हामी फिल्ममै देखाउँछौँ। स्वस्तिमाले बिचरा मलाई यहाँ 4 वा 5 वा म्यासेज हिजोदेखि पठाइसकेको छ, उसको उसले एकदमै कोसिस थियो उसको यो फिल्मको यो ट्रेलर रिलिजमा आउने, तर सुटिङ वास्तवमा इम्पोर्टेन्ट कुरा हो, किनभने हामीले ट्रेलर रिलिज, टिजर रिलिज, गीत रिलिज भनेको त हामीले चाहिँ गर्दै गरिने कुरा हो, यहाँ धेरै इन्भल्भमेन्ट पनि हुँदैन। तर अब सुटिङमा भनेको एउटा सुटिङ रोकिनु भनेको चाहिँ त्यो ठुलो कुरा हो, जो फिल्मको चाहिँ निर्माता निर्देशकहरू छ, कलाकारहरू छ, उनीहरूलाई राम्रोसँग थाहा छ, उसले चाहेर पनि आउन नसकेकै हो आज, किनभने उसको सुटिङ, अनि मैले पनि अब कुनै पनि सुटिङ बन्द गरेर एउटा कलाकारलाई यहाँ आऊ भन्न चाहिँ मेरो एथिक्सले पनि दिँदैन थियो, तर मैले एउटा सर्च चाहिँ के राखेँ नि, ल ठिकै छ तिमी आउँदैन भने निश्चललाई चाहिँ जसरी भए पनि पठाऊ भने होइन, निश्चल आएको छ है त्यहाँ हुन्छ। अब यसमा यस्तो छ, हेर्नुहोस्, छक्का पन्जा रिलिज हुने दिन नै जय भोले रिलिज हुन्छ भन्ने कुरा, अथवा जय भोले रिलिज हुने दिन नै छक्का पन्जा आउँछ भन्ने कुरा, यो दुईतिरै चाहिँ दुईतर्फी कुरा नै छ है। तर त्यस कारणले खालि जय भोलेले मात्रै छक्का पन्जाको दिनमा रिलिज गर्न खोजेको हो भन्न त्यति उपयुक्त नहोला, तर मेरो भनाइ के छ भने, दसैँमा यो फिल्म रिलिज हुन्छ र त्यो रिलिज दसैँमा अरू पनि फिल्म आउन सक्छ, त्यो आउने फिल्महरूलाई पनि मेरो शुभकामना नै हुन्छ। र एउटा कुरा चाहिँ के हो भने, जुन अहिले विजय भाइले भन्यो चाहिँ हामीले यसो भन्दा पनि यो कुरो अशोक दाइले मान्नु भएन, उसो भन्दा पनि मान्नु भएन भन्ने कुरा जुन भन्नुभयो त्यो एकदमै असत्य कुरा हो। मैले भनेको कुराहरू पनि चाहिँ त्यहाँ समावेश छ, जुन कुरो दीपकले मान्यो मानेन त्यो कुरो म सार्वजनिक गर्न चाहन्न, किनभने मेरो उद्देश्य भनेको दीपकलाई होच्याउने अथवा दिपालाई होच्याउने अथवा म ठुलो हुने हुँदै होइन, दुइटै फिल्मले राम्रोसँग दसैँमा व्यापार गरोस्
र त्यो दुईटै फिल्म दर्शकले दशैंमा हेरोस् भन्ने मात्र उद्देश्य हो। मलाई नै हो, अरू पनि छ नि। मलाई अहिलेसम्म यो झुटो बोल्नुहुन्न, मलाई अहिलेसम्म कसैले पनि त्यस्तो अफर दिएको पनि छैन। र मलाई जहाँसम्म लाग्छ, जसले मलाई राम्रोसँग चिन्छ, मेरो चाहिँ 35 वर्षको चलचित्र उद्योगको इतिहासलाई जसले नजिकबाट हेरेको छ, सायद अशोक शर्मालाई त्यो अफर गर्न आँट गर्दैन होला। कसको फरक कुन ल फरक कुन ल डेफिनेटली हो नि, नेपालभरि यसको नेटवर्क छ। होइन, एउटा कुरा चाहिँ के हुन्छ भने डिसिएनले डिफरेन्ट वेमा डिस्ट्रिब्युसन गर्छ मुभी, जस्तै अल नेपाल पनि गर्छ, काठमाडौँ बाहिर मात्र पनि गर्छ, काठमाडौँमा पनि गर्छ होइन। अब यसमा चाहिँ मदन मान बजाचार्य जो हुनुहुन्छ, मेरो पुरानो मित्र हो र गङ्गा हालमा हामीसँगै चाहिँ पार्टनर पनि छौँ, त्यस कारणले गर्दाखेरि उसले पनि धेरै पछि डिस्ट्रिब्युसन, धेरै ग्याप छ उसको पनि डिस्ट्रिब्युसन, जसरी मेरो 12 वर्षको ग्याप छ, त्यसको उसको पनि झन्डै 10-12 वर्षकै ग्याप होला डिस्ट्रिब्युसनमा। त्यस कारणले यो ग्यापलाई फुलफिल गरौँ भनेर हामीले सिङ्गल स्टेसनलाई चाहिँ यो जिजिए भन्ने ग्रुप एन्ड कम्पनीलाई चाहिँ हामीले एउटा सहमति गरेर दिया हो। यसमा एउटा कुरा के भने, डिसिएन डेफिनेटली सक्षम छ यो सबै देशभरि नै वितरण गर्न, तर के हो भने सबैसँग मिलेर बाँडेर चुडेर नै अघि बढ्नु बेस्ट हुन्छ भन्ने उद्देश्य हो, एक्लै नखाउँ भन्ने विचार। हजुर, मेरो अलमोस्ट काठमाडौँको चाहिँ हलहरू प्रायः सबैसँग नै एग्रिमेन्ट भएको छ, काठमाडौँ बाहिर पनि केही हलहरूसँग, जुन अलिकति मेजर इम्पोर्टेन्स राख्ने हलहरूसँग एग्रिमेन्ट भएको छ। होइन, त्यसमा अब कारवाही भनेको त जेल लान त सकिन्न, तर के छ भन्दाखेरि अब यो सम्झौता भनेको इथिक्सको कुरा हो होइन, कानुन भनेको कुरो चाहिँ त्यो हामी द्वन्द्वमा जाने कुरा हो। मलाई जहाँसम्म लाग्छ, जोसँग मेरो हलहरूसँग मेरो सम्झौता भइसकेको छ, ती हलहरू पनि एउटा चाहिँ एउटा प्रेस्टिजियस हलहरू नेपालको, र त्यसका सञ्चालकहरू पनि समाजमा एउटा चाहिँ इज्जत राख्ने नै व्यक्तिहरू हुनुहुन्छ, त्यस कारणले दुई बिच भएको भद्र सम्झौतालाई उहाँहरूले उल्लङ्घन गर्नुहुन्न भन्ने मलाई विश्वास छ। त्यो दसैँमा नै रिलिज भनेका छौँ हामीले, त्यसमा स्पष्ट लेखेको छौँ दसैँ भनेर, र त्यो दसैँ भनेको घटस्थापनादेखि पुण्यसम्ममा कुनै पनि दिन फिल्म रिलिज हुन्छ। मलाई नै छक्का पन्ध्र हाम्रो डिस्ट्रिब्युसन नै होइन, किन कसले भनेर होइन, दुईमा डेफिनेटली डिसिएन डिस्ट्रिब्युसन काठमाडौँ भ्यालीमा थियो है, तर हाम्रो केही कुराहरू चाहिँ त्यो के अरे वितरणको क्रममा अमिल्दो कुराहरू आएको हुनाले हामीले त्यो फिल्म चाहिँ एउटा सौहार्दपूर्ण वातावरणमै दीपक र म बसेरै ल यसलाई अब चाहिँ
अब यो कुराहरु चाहिँ हाम्रो कम्पनीले गर्न अलिकति अप्ठ्यारो हुन्छ त्यसकारण दीपक यो फिल्म बरु तिमी आफै डिस्ट्रिब्युसन गर अथवा कसैलाई देऊ भनेर एकदमै सौहार्दपूर्ण तरिकाले अंगालो मारेर हामीले त्यसरी डिल गरे यसमा कुनै विवाद पनि थिएन कुनै झगडा पनि थिएन यो बाहिर सुनिएको कुरा हो भने यो गलत हो त्यो ट्रेलर हेरेको मैले आजै हो र सायद सम्भवतः फिल्म पनि मैले हलमै हेर्ने हो मैले अघि विजय भाइले सायद मेरो कुरा सुन्नु भएन होला यसमा सबै कलाकारको यो फिल्म हेर्ने हेर्नुभएपछि तपाईँले थाहा पाउनुहुन्छ कुनै पनि कलाकार ब्यालेन्सभन्दा बाहिर छैन तर हो मैले तपाईँलाई पहिला पनि भनेको थिएँ मैले खगेन्द्र लामिछानेको जब पशुपति प्रसाद हेरेँ त्यसबाट म प्रभावित भएर मैले उहाँलाई तपाईँलाई मेन लिडमा रोलमा लिएर र तपाईँकै लेखनमा फिल्म बनाउँछु भनेरै बनाएको र मलाई जहाँसम्म लाग्छ यो फिल्मको स्क्रिप्ट हाम्रो सबै कलाकारहरूले हेरेका छन् आफ्नो आफ्नो चाहिँ रोलको लागि त्यस कारणले कोही हाबी भएको छ कोही यो फिल्ममा झन्डै 16-17 चाहिँ एकदमै नेपाली फिल्म इन्डस्ट्रीमा एकदमै चर्चित अनुहारहरू हुनुहुन्छ 17 रोल चाहिँ स्टार्ट टु फिनिस कुनै फिल्ममा पनि हुँदैन है त्यो फिल्मलाई जस्टिफाई पनि गर्न सकिँदैन मेन लिड भनेको यही दुई तिनजनै हुन्छन् उनीहरूलाई सपोर्टिङ ह्यान्ड्सहरू नै अरू हुन्छ त्यसरी नै गरिएको छ तर यसमा खगेन्द्र भाइको चाहिँ कुनै पनि यसमा इन्टरफेयर पनि छैन हस्तक्षेप पनि छैन त्यो त्यो कुरो चाहिँ म भन्न सक्छु खुलेर किनभने मैले नै उहाँलाई उहाँको लेखनमा उहाँको मेन लिडमा फिल्म बनाउँछु भनेर प्रस्ताव राखेको मैले होइन त्यो विषयमा यो जय भोलिको प्रेस मिट हो त्यो अलि पछि कुरा गर्नु उत्सव भाइलाई म एउटा कुरा मैले अघि एउटा कुरा भनेको छु फिल्ममा हामीले यसको 90% क्यानभस चाहिँ यही नै हो फिल्मको 90% तपाईँले यही नै पाउनुहुन्छ फिल्ममा तर 10% मैले तपाईँलाई अघि पनि भने तपाईँहरू सोच्न बाध्य हुनुपर्छ तपाईँ इमोसनमा जान सक्नुहुन्छ तपाईँ रुन सक्नुहुन्छ कराउन सक्नुहुन्छ त्यो 10% कुरालाई चाहिँ हामीले त्यसको हिन्ट्स चाहिँ अलिकति मात्रै दिएका छौँ यो ट्रेलरमा तपाईँले त्यो देख्नुभयो होला खगेन्द्र भाइ सौगात उनीहरू अलिकति इमोसनल छ त्यो इमोसनल पार्ट भनेको फिल्मको एकदमै कम छ र यसको हामी त्यही भएर म जहिले पनि स्क्रिप्ट लेख्दा पनि जहिले पनि ट्रेलर बनाउँदा पनि पब्लिकलाई चाहिँ ढाँट्नुहुन्न है भन्ने मेरो उद्देश्य हुन्थ्यो किन मैले नेपाली फिल्महरूको 2-4 इक्जाम्पलहरू छ म नाम लिँदिनँ जुन पब्लिसिटीमा जुन देखिएको छ त्यो फिल्ममा फिल्ममै नभएको पनि छ क्या त्यस कारण त्यस्तो चाहिँ हामी गर्दैनौँ र म गर्दा पनि गर्न पनि सक्दिनँ त्यो मेरो नेचरले इथिक्सले पनि दिँदैन तर फिल्म कम्प्लिटली इन्टरटेनमेन्ट फिल्म हो इमोसनल पार्ट डेफिनेटली फिल्ममा छ तर त्यो हामीले त्यसको झलक पनि हामीले दिएको छौँ तर इमोसनल नै घेरिएको फिल्म चाहिँ हो धन्यवाद के भन्नु म के सोध्नु छ भने भन्नु त्यस्तो त केही अब भन्नु छैन रमाइलो भयो हेर्दा ट्रेलर भर्खर हेरियो होइन एक खालको अब रमाइलो जस्तो लाग्छ मलाई राम्रै हुन्छ अब म त बोल्दै जाँदा सरसरी बोलिदिन्छु फेरि सबै कुराहरू अप्ठ्यारो पर्छ हाम्रो भोलि चाहिँ बोल्दा बोल्नु चाहिँ भर्सक नबोल्ने बोलेपछि फेरि सबै बोलिदिने क्या त्यही भएर यतिमै अब मेरो कुरा त के अब देखि हाम्रो ट्रेलरमा मान्छे चाहिँ यसो सोभर चाहिँ त्यस्तो लडाइँ झगडा गरेर देखाएको छ होइन पलमानकै पदवी दिएला नि मलाई एउटा कुरा चाहिँ के लाग्यो भने यस्तो खेलेपछि यस्तै यस्तोको अफर आउँदो रहेछ अब त्यसका लागि यसपछि नगर्ने हो कि जस्तो अनि यो बाबु भयो यो सानो बेलामा
हामीले के आँखमा राखेर कर्ममा गऱ्यौँ उसको भूमिका मलाई राम्रो लाग्यो. यहाँ अहिले म व्यक्तिगततिर आएँ र हाम्रो जय भोले भर्सटाइल आर्टिस्ट हुनुहुन्छ मैले पनि भने सबै उजागर हुन्छ भन्नु मात्र भन्ने कुरै भएन मेरो पनि त्यही हो किनभने सबै थोक भन्नु होला अनि फेरि यहाँ भोलि असलजीले फेरि सबैलाई नमस्कार. अब सबै साथीहरूले कथा लुकाउनु भयो म चाहिँ अलिकति भनिदिन्छु. यसमा जुन तपाईँहरूले सेन्टिमेन्टको कुरा सोध्नुभयो त्यो वास्तवमा सेन्टिमेन्टको कथा चाहिँ मबाट सुरु हुन्छ. जस्तो तपाईँले यहाँ देख्नुभयो वसुदेवले मलाई कपाल भुत्ल्याएको मेरो कपाल भुत्ल्याउँदा यति मुठी मुठी रौँ आयो त्यही रौँकै कारणमा अलिक फिल्म अगाडि बढ्छ. यही रौँकै कारणले वसुदेवले मलाई भुत्ला भुत्ली हुन्छ पछि. अनि सलमुर हाम्रो सौगाजीको पनि माया मन पर्छ त्यही रौँकै लागि. अनि अब त्यहाँ हाम्रो साथी राजन लालजीले त राम्रो म्युजिक गर्नुभएको छ एकदमै राम्रो बनिएको छ यो कथा. अहिले मैले जे भने त्यो चाहिँ जय भोले टुको लागि लेखेर लागेको कथा हो. धन्यवाद. जय भोले जय भोले जय भोले.